नमस्कार, विन्यूजमा स्वागत छ, म अमृता गाहा। सुरु गरौ प्रमुख समाचारबाट। रेसुङ्गा नगरका चार महत्त्वपूर्ण निर्णय। गुल्मी अस्पतालमा निशुल्क मृगौला डायलासिसदेखि आँखाको शल्यक्रिया। वर्षायामको सुरुवातसँगै सेरुवा रोगको जोखिम, सरसफाइमा ध्यान दिन स्वास्थ्यकर्मी पल्लीको आग्रह। असार एक गतेदेखि भदौ मसान्तसम्म सडक खन्न नपाइने, अटेर गरे कारवाही गर्ने चेतावनी। र नेपाल टी20 लिग असोज 8 गतेदेखि काठमाडौँमा हुने, लिगको लागि सञ्चालक परिषद गठन। हामीसँग रंगीन जीवन बनाउनुहोस्, हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौ। बी टेलिभिजन, तमघास, गुल्मी। कुनै पनि पार्टी, म्युजिक भिडियो, छायाङ्कन, कमेडी सिरियल, सर्ट मुभी, सिरियल, क्लब, आमा समूह, विद्यालय, अन्य संघ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्। साथै विवाह, इंगेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजा पाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची छेडहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्। उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क। समाचार मिडिया नेटवर्क प्रणाली बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास, गुल्मी। फोन नम्बर 9857064833, 9743719100 र 9745723026। जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ। समाचार अब विस्तारमा। रेसुङ्गा नगरपालिकाले गुल्मी अस्पतालमा मृगौला पीडित बिरामीको निशुल्क डायलोसिस गर्न डायलोसिस मेसिन खरिद गर्ने निर्णय गरेको छ। विपन्न र मृगौला पीडितको सहजताको लागि डायलोसिस मेसिन खरिद गर्ने निर्णय गरिएको नगर प्रमुख खिल्दोज पन्थीले जानकारी दिनुभयो। नगरपालिकाले मेसिन खरिद गर्ने र गुल्मी अस्पतालले जनशक्तिको व्यवस्थापन गर्ने गरेर समन्वय तथा तालिम दिने काम अगाडि बढाइएको पन्थीले बताउनुभयो। यस्तै नगरभित्रका नागरिकको आँखाको शल्यक्रिया निशुल्क गर्ने निर्णय पनि गरेको छ। नेपाल नेत्र ज्योति संघ उपचार केन्द्र गुल्मीको समन्वयमा वर्षभर आँखाको शल्यक्रिया गर्नेहरूको एकमुष्ट रकम नगरपालिकाले दिने पन्थीले बताउनुभयो। विशेष गरी किर्नीका रोगीहरूको समस्यालाई मध्यनजर राखेर रेसुङ्गा नगरपालिकाले गुल्मी अस्पताललाई अब डायलोसिस गर्ने मिसिन हामीले खरिद गर्ने र गुल्मी अस्पतालबाट अब सिङ्गो गुल्मी जिल्लावासी सबै किर्नीका बिरामीहरूले सेवा लिने उद्देश्यका साथ हामीले यहाँबाट आजको निर्णयबाट डायलोसिस मेसिन चाहिँ खरिद गरेर रेसिङ गुल्मी अस्पतालले हस्तान्तरण गर्दैछौँ। दोस्रो, हामीले रेसिङ नगरपालिकाभित्र रहनुभएका सबै आँखाका बिरामीहरू जसको शल्यक्रिया गर्नुपर्ने हुन्छ त्यो शल्यक्रिया गर्ने बिरामीहरूलाई निशुल्क रूपमा रेसिङ नगरपालिकाले जोडिदिने, यसको लागि आँखा अस्पताल गुल्मीसँग सम्पर्क र सम्बन्ध भइसकेको छ। कृषि कर्म गर्ने सबै कृषक किसानहरूलाई हामीले एआई गरिदिने निर्णय गरेका छौँ। हामीले अब डेलिभर दिने सन्दर्भमा जसको जन्म हुन्छ स्थानीय सरकारले घरमै गएर जन्म दर्ता गरिदिनेछौँ, जसको मृत्यु हुन्छ उहाँकै घर नपुगेर हामीले मृत्यु दर्ता प्रमाणपत्र प्रदान गर्नेछौँ, सेवालाई डेलिभर गर्नेछौँ। त्यस्तै रेसुङ्गा नगरपालिकाका सबै पशुको एआइए, जन्म र मृत्युको प्रमाणपत्र घर घरमा पुगेर वितरण गरिने नगरपालिकाका प्रवक्ता रामजी पन्थीले बताउनुभयो। उहाँले नगरपालिकाको पहिलो कार्यपालिकाको बैठकले विषयगत समिति समेत गठन गरेको जानकारी दिनुभएको थियो। रेसुङ्गा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम रासनीले समृद्ध रेसुङ्गा निर्माणको लागि सर्किट निर्माण गरेर पर्यटकीय प्रबन्धन गर्ने, स्मार्ट र ग्रिन सिटी बनाउन फोहोर मैला व्यवस्थापन र अन्तर निकाय समन्वय गरेर सबै सडक कालेपत्री गरेर बसै सरै रोक्ने नीति कार्यक्रम बनाउने उहाँले बताउनुभयो। वर्षायामको सुरुवातसँगै पानी, खाना र किटजन्य सरुवा रोगको जोखिम र प्रकोप बढ्दै जान्छ, जसले गर्दा यो समयमा बढी बिरामी हुने गर्दछन्। वर्षायाममा दूषित पानीका कारण देखिने विभिन्न स्वास्थ्य समस्याहरू तथा समाधानका उपायहरू के कस्ता हुन् भनेर हामीले स्वास्थ्य कर्मी होम बहादुर पल्लीलाई जिज्ञासा राखेका छौँ। वर्षामा दूषित पानीका कारण देखिने जुन समस्याहरू
भन्नाले कस्तो खालको बुझिन्छ भन्न, जुन दूषित पानीको सेवन र पानीमा हुने रसायन तथा जीवाणुका कारणले गर्दाखेरि हुने रोगलाई बुझिन्छ। जस्तै यो मानिस वा जनावरको मलमूत्र कुनै कारणले हामीले पिउने पानीमा सङ्क्रमण भई त्यो दूषित पानी चाहिँ हामी मानिसले पिउँदा देखिने रोग हो, यसरी सर्दछ। र यसबाट बच्ने उपाय भनेको मुख्यतः हामीले सरसफाइलाई नै मेन्टेन गर्नुपर्छ, जुन पानीको मुहानलाई सफा राख्नुपर्दछ। वर्षातसँगै विभिन्न ढल नाला नदी नालाको कारणले गर्दाखेरि हामीले पिउने पानीको मुहानमा ती मलमूत्रहरू, जुन सङ्क्रमित बिरामी वा मानिस वा जनावरको मलमूत्रहरू ती पानीको मुहानमा मिसिन गई त्यो पानी हामीले बिना शुद्धिकरण नगरिकन नउमालिकन र शुद्धिकरणको कुनै पनि उपायहरू नअपनाइकन हामीले प्रयोग गर्दाखेरि विषय लाग्ने गर्दछ। त्यस्तै गरी हामीले खाने खानाहरू खाद्य वस्तुहरू तरकारी फलफुलहरू प्रयोग गर्दाखेरि ती वस्तुहरूलाई राम्रोसँग सफा पानीले सफा नगरिकन राम्रोसँग नउमालिकन खायौँ भने पनि यी रोगको चाहिँ जोखिम हुने गर्दछ र यो रोग सर्दछ। यस्ता रोगबाट बच्नको लागि सर्वप्रथम हामीले मुखलाई नै सफा राख्नुपर्दछ। जुन हाम्रो मुखबाट जति पनि खानाहरू जान्छन् या पानी ती वस्तुहरू दूषित हुनबाट जोगाई शुद्ध खानेकुराहरू खानुपर्दछ। जसको लागि पानीहरू पिउँदाखेरि उमालेर राम्रोसँग 10 मिनट जति उमालेर या अन्य पानी शुद्धिकरणको विधिहरू अप्नाएर पिउनु पर्दछ। त्यस्तै गरी हामीले दैनिक जीवनमा उपभोग गरिने खाद्य वस्तुहरू अथवा फलफुलहरू तरकारीहरू प्रयोग गर्दाखेरि राम्रोसँग सफा पानीले धोएर या पखालेर मात्र खाने गर्नुपर्दछ। र गर्मीयामसँगै मौसमहरू जुन हाम्रो टेम्परेचर बढेको हुन्छ तापक्रम, जसमा भण्डार गरिने खानाहरू सही टेम्परेचरमा नराख्दाखेरि ती खानाहरूमा चाहिँ टक्सिनहरू निक्लिन्छ र त्यो टक्सिनले गर्दाखेरि हाम्रो शरीरमा फुड पोइजनहरू गराएर फेरि फुड पोइजनका लक्षणहरू पनि देखा पर्ने हुन्छ। त्यसले गर्दा खानाहरू भण्डार गरेर राख्दाखेरि सही टेम्परेचर फ्रिजमा राख्ने र बासी सडे गरेका खानेकुराहरू खानु हुँदैन। र बिरामी वा बालबच्चाको स्याहार गर्दा ती बिरामी र बालबच्चालाई स्याहार गरिसकेपछि हामीले पूर्ण रूपमा चाहिँ हाम्रो हात राम्रोसँग साबुन पानीले मिची हात धोएर राख्नुपर्दछ। र बच्चाहरूलाई खाना खुवाउँदाखेरि बच्चालाई खुवाउने भाँडाहरू राम्रो सफा हुनुपर्दछ। साथै आफूले बच्चालाई खुवाउनुभन्दा अगाडि आफूले राम्रोसँग साबुन पानीले हात धोएर मात्र बच्चालाई खाना खुवाउन सकियो भने यी र यस्ता रोगबाट चाहिँ बस्न सकिन्छ। र यो कुरा सबैले जान्नु पर्यो, यस्ता खालका रोग भनेको पानीबाट सर्ने भएको कारणले हाम्रो पानीलाई सफा गर्नको लागि सबैको दायित्व हो, सबैको जिम्मेवारी उत्तिकै हुन्छ, सबैको भूमिका रहन्छ। जसले गर्दाखेरि हामीले आफ्नो दिसा पिसाबहरू विसर्जन गर्दा खुल्ला ठाउँमा दिसा पिसाब नगर्ने र आफूले पिउने पानीको मुहानको वरिपरि सफा सधैँ सफा राखौँ, ढल पन्छाउँ, होइन त्यसमा चाहिँ नालीहरू ढल प्रवेश गर्न नदिने गरी सँगै मेन त दिसा पिसाब चाहिँ बाहिर खुल्ला क्षेत्रमा नगर्ने, निश्चित ठाउँमा गर्ने र हामीले प्रयोग गर्ने पिउने पानीका मुहानहरूलाई सधैँ सफा राख्नुपर्दछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले महिला कर्मचारीलाई 14 हप्ता 98 दिन तलब सहितको प्रसूति बिदा दिन सरकारी, निजी तथा गैर सरकारी सङ्घ संस्थाहरूलाई आग्रह गरेको छ। मन्त्रालयले सरकारी, निजी तथा गैर सरकारी सङ्घ संस्थामा कार्यरत महिलाले नियमअनुसार पाउनुपर्ने प्रसूति बिदा नपाएको गुनासो आएको भन्दै बुधबार एक सूचना जारी गरी बिदा कडाईका साथ कार्यान्वयन गर्न निर्देशन दिएको हो। सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार एन 2075 को दफा 13 निजी सरकारी गैर सरकारी सङ्घ संस्थामा कार्यरत महिला कर्मचारीलाई सुत्केरी हुनु अघि वा पछि कम्तीमा 98 दिनसम्मको तलब सहितको प्रसूति बिदा पाउने व्यवस्था छ। स्वास्थ्य कर्मीहरूले प्रसूति बिदालाई बढाएर 6 महिना पुर्याउनु पर्ने माग गर्दै आएका छन्। पछिल्लो 24 घण्टाको अवधिमा नेपालमा थप 16 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3,049 जनाको आरटिपिसिआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा 16 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 2,121 जनाको पिसिआर विधिबाट परीक्षण गर्दा 10 जना र 928 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 6 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,19,525 पुगेको छ।
त्यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 8 जना संक्रमितहरू निको भएका छन्। यससँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको कुल संख्या 9,67,162 पुगेको छ। हाल नेपालमा 109 जना कोरोना संक्रमितहरू विभिन्न आइसोलेसनमा उपचाररत छन्। समाचारमा पालो भएको छ विश्रामको, विश्रामपछि पुनः उपस्थित हुने नै छौ। सम्घासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् सम्घासको पुतली बजारमा रहेको द स्टार फ्यामिली रेस्टुरेन्टमा, जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो। चाउमिन आइटममा भेज चाउमिन, मसरुम चाउमिन, चिकन चाउमिन, अन्डा चाउमिन, पनिर चाउमिन, मटन चाउमिन, मिक्स चाउमिन। मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादीको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादीको मासु पाइन्छ। साथै चिसो तातोको साथमा चिया कफी, लस्सी अनि फिंगर चिप्स, ससेस आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ। बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ। साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क द स्टार फ्यामिली रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका एक पुतली बजार तम्घा स्कुलमै, प्रोप्राइटर रामप्रसाद पाण्डे, मोबाइल नम्बर 98471057066 र 98698323909। एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। सरकारले आउँदो असार 1 गतेदेखि भदौ मसान्तसम्म सडक खन्न स्वीकृति नदिने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत सडक विभागले सूचना निकालेर आउँदो असार 1 गतेदेखि कुनै पनि सडक खन्न अनुमति नदिने जनाएको हो। वर्षायाममा धारा, ढल, बिजुली तथा टेलिफोन जस्ता प्रयोजनका लागि सडक खन्दा तत्काल मर्मत गरी यथास्थितिमा ल्याउन नसकिने र सडक पनि थप बिग्रिँदै जाने भएकाले असार 1 देखि भदौ मसान्तसम्म सडक नखन्न सडक विभागले निकालेको सूचनामा भनिएको छ। कसैले अटेर गर्दै जबरजस्ती सडक खनेमा सार्वजनिक सडक एन 2031 अनुसार कडा कारवाही गरिने पनि सूचना उल्लेख गरिएको छ। नेपाल क्रिकेट संघ ज्ञानले नेपालमा पहिलोपल्ट आयोजना गर्न लागेको नेपाल टी20 लिगको लागि सञ्चालक परिषद गठन गरेको छ। क्यानका कार्यवाहक सचिव प्रशान्त विक्रम मल्ल निर्देशक रहने गरी 5 सदस्यीय सञ्चालक परिषद गठन भएको क्यानले बुधबार जारी गरेको वक्तव्यमा उल्लेख छ। समितिका सदस्यमा भारतीय पूर्व क्रिकेटर तथा भारतीय क्रिकेटर संघका वर्तमान अध्यक्ष अशोक मल्होत्रा, क्यानका सदस्य दुर्गाराज पाठक र क्यानका जनसम्पर्क समितिका संयोजक भानुभक्त सिग्देल छन्। त्यस्तै लिगको रणनीतिक तथा व्यावसायिक साझेदार 73 स्पोर्ट्सबाट जतिन अहलुवालिया सदस्य छन्। क्यान र 73 स्पोर्ट्स बीचको सम्झौता अनुसार 5 सदस्यीय सञ्चालक परिषदमा दुवै पक्षबाट कर्मशः 3 र 2 जना रहने उल्लेख रहेको भन्दै क्यानका कार्यवाहक सचिव मल्लले सम्झौता कार्यान्वयन गरिएको बताउनुभयो। भारतीय क्रिकेट खेलाडी संघका वर्तमान अध्यक्ष तथा भारतको पूर्व राष्ट्रिय क्रिकेटर अशोक मल्होत्राले पनि नेपाल टी20 लिगको सञ्चालक परिषद सदस्यमा रहन सहमत हुनुलाई क्यानले ठूलो उपलब्धिका रूपमा लिएको छ। क्यान आफैले आयोजना गर्न लागेको ऐतिहासिक फ्रेन्चाइज क्रिकेट नेपाल टी20 लिग असोज 8 देखि कार्तिक 5 गतेसम्म काठमाडौँमा आयोजना हुने तय भएको छ। यिनै समाचारसँगै हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व समाचारका मुख्य शीर्षक पुनः एकपटक। रेसुङ्गा नगरका 4 महत्त्वपूर्ण निर्णय। गुल्मी अस्पतालमा निशुल्क मृगौला डायलासिसदेखि आँखाको शल्यक्रिया। वर्षायामको सुरुवातसँगै सेरुवा रोगको जोखिम। सरसफाइमा ध्यान दिन स्वास्थ्य कर्मी पल्लीको आग्रह। असार 1 गतेदेखि भदौ मसान्तसम्म सडक खन्न नपाइने, अटेर गरे कारवाही गर्ने चेतावनी। र नेपाल टी20 लिग असोज 8 गतेदेखि काठमाडौँमा हुने लिगको लागि सञ्चालक परिषद गठन।
अहिलेलाई विनियोज यति नै, अर्को समाचारमा उपस्थित हुने नै छौ। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी एचडी। हवस् त, नमस्ते।